सम्पूर्णमा नमस्कार। सदाको झैं आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भएकी छु। आज भने चर्चा गर्नेछौँ निबन्धको वर्गीकरण। निबन्धको वर्गीकरण पढ्नुभन्दा पहिले हामी निबन्ध भनेको के हो यस बारेमा बुझ्नेछौँ। निबन्ध तत्सम शब्द हो। नि उपसर्ग रहने बन्ध धातुमा घय प्रत्यय लागेर निबन्ध शब्दको निर्माण भएको छ। नि उपसर्ग रहने बन्ध धातुमा अच प्रत्यय लगाएर पनि निबन्ध शब्दको निर्माण भएको पाइन्छ। यसरी हेर्दा निबन्ध शब्दको अर्थ कुनै वस्तुलाई राम्ररी बाँध्नु भन्ने हुन्छ। निबन्ध विधाको आद्य रूप फ्रेन्च लेखक मोन्तेनले ठम्म्याएका हुन्। त्यसपछि बेलायतका फ्रान्सिस बेकनले निबन्धको अर्को खालको व्याख्या गरेका हुन्। यसरी मोन्तेनको धारणा अनुकूल निजात्मक वा व्यक्तिनिष्ठ निबन्ध र बेकनको धारणा अनुकूल परात्मक वा विषयनिष्ठ निबन्ध भनी दुई खालको वर्गीकरणको धारा सुरुदेखि नै चल्दै आएको हो। जति जति निबन्ध साहित्यको विकास हुँदै गयो उति उति निबन्धको प्रकृति स्वरूप र संगठनभित्र पसेर यसको विभाजन तथा वर्गीकरण गर्ने प्रयास भइरहेको छ। सरलताका लागि निबन्धको वर्गीकरण दुई आधारमा गर्न सकिन्छ, जसलाई यहाँ क अन्तर्गत विषयका आधारमा र ख अन्तर्गत अभिव्यक्तिका आधारमा दुई भागमा विभाजन गरिएको छ। यसैगरी क अन्तर्गत विषयका आधारमा निबन्धका दुई भेद छन्, जस अन्तर्गत विषयनिष्ठ वा परात्मक निबन्ध, यसलाई इङ्ग्लिसमा अब्जेक्टिभ एस्से भनिन्छ भने आ अन्तर्गत विषयनिष्ठ अर्थात् व्यक्तिनिष्ठ वा निजात्मक निबन्ध अर्थात् सब्जेक्टिभ एस्से भन्ने पनि गरिन्छ। यसैगरी ख अन्तर्गत रहेको छ अभिव्यक्तिका आधारमा निबन्धका चार विभाजन गरिएका छन्, जस अन्तर्गत वर्णनात्मक निबन्ध, विवरणात्मक निबन्ध, विचारात्मक निबन्ध, भावनात्मक निबन्ध गरी चार भागमा विभाजन गरिएको छ। निबन्धका उपर्युक्त प्रकारलाई अझै स्पष्टताका लागि अलग अलग चर्चा गर्नु यहाँ अपेक्षित देखिन्छ र यसै आधारमा यहाँ चर्चा गरिएको छ। अब भने चर्चा गरौँ विषयका आधारमा गरिएको निबन्धको वर्गीकरण। अमा रहेको छ विषयनिष्ठ वा परात्मक निबन्ध। विषय निबन्धहरू विषयकै सेरोफेरोमा घुम्छन्। यस्ता निबन्धका निबन्धकार आफू तटस्थ रहन्छ र विषयवस्तुको चिनारी गराउने धुनमा रहन्छ। निजानुभूतिको वास्ता नगरेर पर वा वस्तु तथ्यको यथार्थ चित्रण प्रस्तुत गर्नु उसको मूल लक्ष्य हुन्छ। त्यसैले यस्ता निबन्ध परात्मक हुन्छन्। निबन्धको प्रमुख लक्ष्य सूचनात्मकता हुन्छ र आत्मप्रकाशन गौण हुन्छ। विषयनिष्ठ वा परात्मक निबन्धका विषयवस्तु बाह्य हुन्छन्। ती इतिहास, दर्शन, भ्रमण, विज्ञान, साहित्य, प्रकृति आदि जुनसुकै पनि हुन सक्छन्। सिकारु लेखक प्राय यस्तै खालका निबन्ध लेखबाट अभ्यास गर्दै अभिव्यक्ति माझिएपछि दोस्रो प्रकारका पनि अभ्यास गर्न थाल्छन्। नेपाली साहित्यमा बद्रीनाथ भट्टराई, भीमनिधि तिवारी आदिले परात्मक निबन्ध लेखेका छन्। आमा रहेको छ विषयनिष्ठ वा निजात्मक निबन्ध। व्यक्ति स्वयं रङ्गिएको निबन्ध विषयनिष्ठ वा व्यक्तिनिष्ठ निबन्ध हो। व्यक्तिका निजी अनुभव, विचार र विद्वता प्रदर्शन गर्ने खालका निबन्धहरू यस भेदमा समेटिन आउँछन्। यसमा निबन्धकार स्वयं चिनिएको हुन्छ।
यस्तो निबन्धका लागि बाह्य विषयहरू व्यक्तित्व प्रदर्शनका माध्यम मात्र हुन्। निबन्धकार विषयको चिनारी गराउने तर्खरमा लाग्दैन। निबन्धकार यहाँ कहिले आफ्नो यात्रा अनुभवको वर्णन गर्छ भने कहिलेकाहीँ विद्वता वा पाण्डित्यको प्रदर्शन गर्छ। पाठकलाई आफ्नो जीवनयात्राका फाँटमा पुर्याएर लेखकले आफ्नै तिता मिठा अनुभव र गुनासाहरू पोख्दै उसका नजिकको सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेको हुन्छ। नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटा, हृदयचन्द्र सिंह प्रधान, शङ्कर लामेछाने आदि यस खालका निबन्धकार हुन्। खमा रहेको छ अभिव्यक्तिका आधारमा निबन्धको वर्गीकरण, जस अन्तर्गत अमा छ अभिव्यक्तिलाई पनि विभिन्न आधारमा विभाजन गरिएको छ, जस अन्तर्गत अमा रहेको छ वर्णनात्मक निबन्ध। वर्णनात्मक निबन्ध भन्नाले वर्णन प्रधान निबन्धलाई वर्णनात्मक निबन्ध भन्ने गरिन्छ। क्रमबद्ध र व्यवस्थित वर्णन भएको कुनै पनि विषय, आफूले देखेको, सुनेको, जानेको र अनुभव गरेका विषयवस्तु, घटना, प्रकृति आदि इत्यादिका वास्तविक दृश्यलाई यथार्थ रूपमा वर्णन गरिएको निबन्धलाई वर्णनात्मक निबन्ध भनिन्छ। कुनै पनि विषयवस्तुका बारेमा नालीबेली छुट्याएर त्यसको वास्तविक रूप अगाडि राखेर कुनै पनि वस्तु तथ्यबारे लेखिएको वस्तुपरक दृष्टि स्पष्टसँग पाठक सामु हस्तान्तरण गर्नु नै वर्णनात्मक निबन्धको विशेषता हो। वर्णनात्मक निबन्धमा संक्षिप्तता भित्रै गृहीत वस्तुलाई पूर्णता दिएका, सूक्ष्म निरीक्षण भएको, विषय सम्बन्धी विविध ज्ञान प्रस्तुत भएको, साङ्गोपाङ्गो वर्णन भएको र सरल एवं सुबोध शैली तथा आलङ्कारिक भाषा जस्ता विभिन्न प्रकारका विशेषताहरू रहेका पाइन्छन्। जस्तै निबन्धकार बालकृष्ण पोखरेल, पृथ्वीनारायण शाह र महाकवि लक्ष्मीप्रसाद देवकोटा शीर्षकका निबन्धहरूलाई वर्णनात्मक निबन्ध अन्तर्गत राख्न सकिन्छ। आमा रहेको छ विवरणात्मक निबन्ध। विवरणको अर्थ हुन्छ घटनाको सिलसिलेवार कुनै पनि कार्य व्यवहारको हुलिया यसमा दिइन्छ। यस कालको निबन्धमा अतीत कालका कुनै पनि एक टुक्रालाई टिपेर घटनाको बेली विस्तार क्रम मिलाएर विशिष्ट विवरण प्रस्तुति गरिने क्रमलाई विवरणात्मक निबन्ध भनिन्छ। यसमा पुराना सम्झना, कुनै सालको यात्रा, विगत, धार्मिक तथा ऐतिहासिक उत्सव आदिबारे कालक्रम र घटनाबारे टिप्पणी, विश्लेषण वा व्याख्या गरेको पाइन्छ। विवरणात्मक निबन्धमा कथात्मक वा ऐतिहासिक कार्यका कारण श्रृङ्खला निर्वाह भएको हुन्छ। घटित विषयमा लेखिने भएकोले ऐतिहासिकता यसको प्रमुख विशेषता हो भन्न सकिन्छ। ऐतिहासिकतालाई प्रस्तुत गरिने भए तापनि यसमा इतिहासकारले झैँ वृत्तान्त मात्र नदिएर केही रागात्मक साथ प्रस्तुत गर्ने गरिन्छ। कतै कतै भाव र कल्पना तत्त्वको समेत राम्रो प्रयोग भएको हुन्छ। अतः यसमा पुराना सम्झना, कुनै सालको यात्रा, विगतका धार्मिक तथा ऐतिहासिक उत्सव आदिबारे कालक्रम र घटनाबारे टिप्पणी, विश्लेषण वा व्याख्या गरेको पाइन्छ। यीमा रहेको छ विचारात्मक निबन्ध। चिन्तन र विचार प्रधान भएर आएको, बुद्धिपक्षको सम्वर्धनको प्रधानता रहेको निबन्ध हो। यसमा गम्भीर तथा अमूर्त विषयलाई वैयक्तिक रूपले उपस्थान गर्ने प्रयास हुन्छ। यसमा बुद्धिसँग प्रत्यक्ष सम्बन्ध हुन्छ र निबन्धकारले बीचबीचमा आफ्नो मत वा विचार दिइरहेको हुन्छ। धर्म, दर्शन, साहित्य, संस्कृति आदि जुनसुकै विषयमा पनि विचारात्मक निबन्ध लेख्न सकिन्छ। विचारहरूको तारतम्य, रोचकता, विषयगत गहनता र बौद्धिक आवरण विचारात्मक निबन्धका विशेषता हुन्। यीमा रहेको छ भावनात्मक निबन्ध। भावनात्मक निबन्धमा अमूर्त भावहरूको उपस्थान हुन्छ।
दया, देशप्रेम, करुणा, आशा आदि यस खालका निबन्धका विषय हुन्। यसमा हार्दिकता, शौर्यकुमार्य र संवेदनशीलता रहन्छन्। यहाँ तर्क वा सिद्धान्तको गुन्जायस रहँदैन। भावनात्मक निबन्धमा अनुभूतिको सुस्फूर्त प्रवाह हुनुपर्छ। यसमा लक्षण र व्यञ्जना शक्तिद्वारा अमूर्त विषयलाई सम्प्रेषित तुल्याउने जमर्को हुन्छ। ठाउँ-ठाउँमा कल्पनाको समेत संयोजन गरिन्छ। भावुकताको पक्ष अधिक मात्रामा भएको, बुद्धिको स्विच दबाएर भावनालाई मात्र प्रशस्त खेल्ने मौका यसमा दिइन्छ। यस प्रकारको निबन्धमा हृदय जति प्रबल भएर प्रकट हुन्छ, त्यति नै निबन्ध राम्रो भएको मानिन्छ। हृदयको निश्चल आत्म प्रकाशन नै भावनात्मक निबन्धको प्रमुख विशेषता हो। यसमा जीवनका सुख दुःख, आशा निराशा र हाँसो रोदनको आधार भूमिमा जीवनका घनिष्ठतम रूप प्रस्तुत गरिएको हुन्छ। अतः यस खालका निबन्धमा हार्दिकता, संवेदनशीलता, सुकुमारता, कोमलता र कल्पनाशीलताको सुन्दर र हृदयस्पर्शी अभिव्यक्ति पाइन्छ। भावनात्मक निबन्धका रूपमा लक्ष्मीप्रसाद देवकोटाका सरिताको कलकलमा र के नेपाल सानो छ जस्ता निबन्धलाई उदाहरणका रूपमा लिन सकिन्छ। आगामी दिनहरूमा पनि यी र यस्तै आकर्षक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। बाँकी अर्को अंशमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछु। अहिलेलाई धन्यवाद।